गोबर छोए हात गनाउँछन् नङ पालेका मान्छेलाई। अब यस्तो काम त के गर्नु होला, जे गर्नुपर्छ आनन्दी लिनुपर्छ। चिन्नीलाई सिरखन्न नचिन्नीलाई खुर्पेटो छ। दुई हात जोडेर भन्न चाहन्छु कि जे गरे नि कृषिलाई कहिले हेला नगर्नु, धैर्य हुनुपर्छ होइन। आजको भोलि पैसा कहिले पनि फल्दैन। अब यस्तै हो जीवन भनेको साथी हो, हुँदैन नि यता यता।